नमस्ते सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु म। आजको यस भिडियो चाहिँ हामी बेसिकल्ली मटेरियल च्याप्टरसँग रिलेटेड भएर लिफोफिफो भनेर पहिला सोच्थ्यो, अहिले चाहिँ क्लोजिङ स्टकको भ्यालु र कस्ट अफ गुड्स सोल्ड निकाल्न सोध्छ, त्योसँग रिलेटेड भएर गर्छौँ। यो चाहिँ मोडुल सेट हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले इस्यु गरेको अनुसार क्वेसन नम्बर 17B मा पर्छ। अब एक्जाममा क्वेसन आउँदाखेरि कसरी आउने भयो त भन्दाखेरि हामीलाई सडन ओपनिङ स्टक यति छ भनेर दिने भयो क्वेसनले, त्यसमा यति यति किनेका थियौ पर्चेस गराएको थियो फर द मन्थ्स भनेर दिने भयो र त्यसमा लास्टमा टोटलमा यति बेचेको थियो भनेर दिन्छ। त्यसपछि हामीले निकाल्नुपर्ने कुरा भनेको एउटा क्लोजिङ स्टकको भ्यालु, त्यो जसलाई चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनिन्छ, र कस्ट अफ गुड्स सोल्ड। अब क्वेसन हेरौँ है त। 17 को बी नम्बर क्वेसन हो। फ्रम द फलोइङ स्टोर ट्रान्जेक्सन फर द मन्थ अफ जेस्ट। यो जेस्टको ट्रान्जेक्सन दिएको रहेछ तल। ट्रान्जेक्सन के छ त भन्दाखेरि जेस्ट 1 मा हामीसँग रहेछ ओपनिङ स्टक रहेछ @3। ओपनिङ स्टक भनेको लास्ट मन्थको क्लोजिङ स्टक, जुन वैशाखको क्लोजिङ स्टक थियो त्यो चाहिँ ओपनिङ स्टक जेस्टमा आयो। 200 युनिट्स रहेछ @3 रहेछ। हाम्रो ओपनिङ स्टक कति रहेछ त भन्दा 200 युनिट्स @3 रहेछ। अब जेस्ट पायाजमा हामीले पर्चेस गराएर छौँ। कति पर्चेस गरियो त भन्दाखेरि 400 @2.5 मा पर्चेस गरिएछ। फेरि जेस्ट 10 मा गएर 300 कतिमा पर्चेस गराएछ 2 रुपीज मा पर्चेस गराएछ र टोटल सेल्स ड्युरिङ द मन्थ अफ जेस्ट भनेको कति बेचा छ एज अ होल भनेको 750 बेच्या छ। र क्वेसनले सोध्यो हामीलाई के निकाल भनेर सोध्यो त भन्दा कस्ट अफ इन्डिङ इन्भेन्ट्री र अर्को कस्ट अफ गुड्स सोल्ड युजिङ के मेथड भनिदियो। अब हामीलाई भन्दा फिफो मेथड भनिदियो। अब फिफो मेथडमा हुन्छ के त भन्दा फर्स्टमा किनेको सामान फर्स्टमा इस्यु हुन्छ, फर्स्ट इन फर्स्ट आउट। जुन सामान फर्स्टमा स्टोरमा आएको हुन्छ त्यही सामान फर्स्टमा स्टोरबाट के भएको हुन्छ आउट गएको हुन्छ, जुन चाहिँ इस्यु भएको हुन्छ। त्यही भएर फिफो मेथड लगाऊ भनिदियो। अब यसमा कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नु पर्यो हामीले। अब कसरी निकाल्ने त भन्दाखेरि यसको लागि हामीसँग पहिला क्लोजिङ स्टकको युनिट्स कति छ चेक गर्न पर्यो। पहिला थियो हामीसँग 200 थियो हामीसँग। 200 मा कति किनियो भन्दा 400 किनियो। त्यसपछि फेरि कति किनियो त भन्दाखेरि 300 किनियो। अब हामीले चाहिँ फिफो मेथडमा गर्नु पर्यो। पहिला हामीसँग थियो 200 थियो, त्यसमा 400 किनियो 600 भयो। 600 मा फेरि किनिएछ 300, टोटल भयो 900 मध्ये कति बेचियो हामीले भन्दा 750 बेचियो। अब बाँकी कति छ त हामीसँग भन्दा 150 छ। 150 बाँकी छ। त्यसको कस्ट निकाल्ने कसरी हो त भन्दा त्यो कुन बेच्यो फिफोमा पहिलो किने पहिलो बेचिन्छ हैन त। भनेपछि यो 200 बेच्यो, 750 कसरी बेच्यो होला, पहिला 200 बेचेर भ्याइयो, त्यसपछि 400 नि बेच्यो, कति भयो 200 र 400 गरेर 600 भयो। यो 300 बाट कति बेचियो त भन्दा 150 बेचियो। 300 बाट चाहिँ कति बेचियो हामीले भन्दाखेरि 150 बेचियो। अब बाँकी कति भयो त भन्दा 150 युनिट्स चाहिँ बाँकी भयो, जुन चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्रीको युनिट्स भयो। अब यसको कस्ट निकाल्ने त यही 150 वाला बाँकी भएको @2 × 2 गरेर हामीले निकालिन्छ। अब यसको सोलुसनतिर जाउँ। यसको सोलुसन भनेको इन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने त भन्दाखेरि ओपनिङ स्टक प्लस पर्चेस माइनस सेल्स गर्ने। ओपनिङ स्टक हामीलाई क्वेसनले कति दिएको थियो 200 युनिट्स दिएको थियो, जुन चाहिँ हाम्रो 200 युनिट्स भनेर ओपनिङ स्टक आएको छ। ओपनिङ स्टक 200 युनिट्स आयो। अब त्यो महिनाभरि हामीले कति किनियो त भन्दा 400 किनियो र अर्को कति किनियो भन्दा 300 किनियो। यसलाई जोडियो र कतिको बेचियो त टोटल भन्दाखेरि 700 बेचियो माइनस 750 भएर युनिट्स कति रह्यो त हामीसँग भन्दाखेरि 150 युनिट्स चाहिँ हाम्रो के भएछ त भन्दा इन्डिङ इन्भेन्ट्रीको क्वान्टिटी रहेछ। अब यसको कस्ट थाहा पाउनको लागि अन्डर फिफो मेथड्समा त पहिला किनेको सामान पहिल्यै बेचिन्छ भनेपछि यो 750 कसरी बेचियो होला त हामीले भन्दाखेरि 750 कसरी बेचियो होला त भन्दा 200 वाला यो सबै बेचेर भ्याइयो, यो 400 वाला पनि सबै बेचेर भ्याइयो हैन। यो 350 बाट कति बेचियो एक्स्ट्रा भन्दाखेरि 150 वटा बेचियो। 300 बाट चाहिँ कति बेचिएछ भन्दा 150 बेचिएछ। भनेपछि बाँकी कति रह्यो त भन्दा 150 बाँकी रह्यो।
यही 150 यहीँको बाँकी रहेको एट द रेट कति छ त भन्दा 2 रुपियाँ छ भन्छ नि। यसको कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति आयो त भन्दा 300 रुपियाँ आयो। यसको इन्भेन्ट्री कति आयो भन्दा 300 रुपिस आयो। अब फेरि के क्वेसनले के पनि सोधेको छ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड पनि निकाल भनेको छ। कस्ट अफ गुड्स सोल्ड भने के हो त भन्दा जे बेच्यो त्यसको कस्ट कति हो भनेर निकाल्ने हो। जस्तै 200 वाला बेचियो, यसको कस्ट 3 रुपियाँ, 200 टाइम्स 3 भयो। 400 बेचियो टाइम्स 2.5 1000 आयो। यसबाट कति बेचेको हो भन्दा 150 वटा युनिट्स बेचेको हो। एट द रेट कति छ त 2 छ। ठीक छ। अब कस्ट अफ गुड्स सोल्ड निकाल्ने पनि जे बेच्यो त्यसको टाइम्स गरेर निकाल्ने। कति आयो त भन्दा 1900 आयो। यति गरियो भने हाम्रो सोलुसन कम्प्लिट हुन्छ। एकदमै सजिलो छ। अन्डर लिफो मेथड आएको भए पनि पहिला हाम्रो काम भनेको इन्डिङ इन्भेन्ट्री कति छ भनेर निकाल्ने। लिफो मेथडमा के हुन्थ्यो, तलको बेचिन्थ्यो। पहिला 300 बेचिन्थ्यो, त्यसपछि 700 बेचिन्थ्यो, त्यसपछि यहाँबाट 50 बेचिन्थ्यो। भनेपछि बाँकी रहेको यो क्वान्टिटी हुन्थ्यो हैन, अनि एट द रेट 3 हुन्थ्यो। भनेपछि लिफो कि फिफो भनेर एड गर्ने। जहिले पनि सुरुमा क्लोजिङ इन्भेन्ट्रीको भ्यालु क्वान्टिटी निकाल्ने, त्यसपछि त्यो फिफो हो कि लिफो हो। फिफो हो भने जहिले पनि लास्टको सामानहरू बाँकी रहन्छ, लिफो हो भने जहिले पनि फर्स्टको सामानहरू बाँकी रहन्छ। अनि जे बेच्यो त्यसको के निकाल्दिने, कस्ट अफ गुड्स सोल्ड निकाल्दिने। यति गर्यो भने सोलुसन कम्प्लिट हुन्छ। आजको भिडियोमा यति नै गरौँ। नेक्स्ट भिडियोमा अर्को कुनै क्वेसन सल्भ गर्नेछौँ हामी। यदि यो भिडियो युजफुल रह्यो भने साथीभाइमा सेयर गरौँ, लाइक सब्सक्राइब द च्यानल गरौँ हैन, लाइक गरौँ, सब्सक्राइब गरौँ, बेल आइकनको घन्टी बजाउँ, ताकि अर्को भिडियो मैले हाल्दाखेरि सबैभन्दा फर्स्ट टाइम तपाईहरुमाझ पुगोस् र तपाईहरु बेनिफिट हुनुहोस्। हस्, धन्यवाद।